नमस्कार कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ दर्शक वृन्द आजको श्रृङ्खलामा हामी चेलीबेटी बेचबिखनको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ एउटा यस्तो साहसी महिला पात्रसँग जो कलिले उमेरमा बेचिनुभयो देह व्यापारको चङ्गुलमा फस्नुभयो र केही वर्षपछि उद्धार भई नेपाल फर्काउनु भयो नेपाल फर्केर यतिकै बस्नु भएन आफू जस्तै बेचिएका वा बेचिन लागेका चेलीहरूको रोकथामका लागि विभिन्न अभियानहरू सञ्चालन गर्नुभयो र हाल उहाँ एउटा फाउन्डेसनको संस्थापक अध्यक्षको रूपमा भएको छ क्रियाशील हुनुहुन्छ हजुर आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ सुनिता दनुवार जो सुनिता फाउन्डेसनका संस्थापक अध्यक्ष हुनुहुन्छ आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ स्वागत छ सुनिताजी नमस्कार धन्यवाद Uh, यहाँकै नामबाट रहेको फाउन्डेसनको बारेमा कुरा गरौँ न होइन यो फाउन्डेसन कसरी रहन गयो र यसले के गर्छ यो मेन चाहिँ अब म चाहिँ धेरै लामो समय यही सेक्टरमा लागेको भएर पनि अब यो सेक्टरबाट दायाँ बायाँ नगर्ने हिसाबबाट होइन र मलाई त्यो अन्य क्षेत्रमा जान पनि मलाई त्यो दिँदैन मेरो नैतिकताले हरेक हिसाबबाट हेर्ने हो भने अनि त्यो भएर चाहिँ यही सेक्टरमै अब कन्टिन्यू नै लाग्नुपर्छ म बाँच्नेले चाहिँ यही समाजमा चाहिँ आफ्नो योगदान दिनुपर्छ भन्ने हिसाबबाट मैले चाहिँ सुनिता फाउन्डेसन भनेर खोल्या हो र यसले चाहिँ मेन भनेको हाम्रो बेचबिखन विरुद्धमै काम गर्ने हो अनि विशेष गरी हामीले चाहिँ अहिले अलिकति फराकिलो सोचबाट पनि यसलाई अगाडि बढाउनु चाहिरहेछौँ जस्तो आधुनिक कृषिका कुराहरू त्यस पछाडि तपाईँको युवाहरूलाई नेपालमै कसरी स्वरोजगार गर्ने अहिले ठुलो सङ्ख्यामा चाहिँ युवाहरू विदेशी कृषिरोजगारको नाममा चाहिँ बेचबिखनमा परिराख्नु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ कसरी सुरक्षित नेपालमै राख्न सकिन्छ भन्ने चा। हिसाबबाट चाहिँ अगाडि बढिरहेछौँ र त्यो सँगसँगै बेचबिखनको कुरा त छोड्ने कुरै भएन किनभने आफू नै एकचोटि एकचोटि समस्यामा परिसकेको भएर पनि आफूले चाहिँ यो सवालमा निरन्तर अगाडि बढ्नुपर्छ भन्ने लागेर चाहिँ सुनिता फाउन्डेसन खोलेको हजुर कस्तो छ अहिले नेपालमा यो चेलीबेटी बेचबिखनको अवस्था के देख अब अहिलेको हिसाबमा हेर्ने हो भन्दाखेरि यसको दायराहरू फरक भयो फराकिलो भएको छ होइन अब उन्नाइस सय छ्यानब्बेको कुरा गर्ने हो भने चाहिँ मान्छेहरूको सोच विचार के थियो भन्दाखेरि बेचबिखन भनेकै खालि दिल्ली मुम्बईको कोठीहरूमा मात्रै बेचिन्छ इन्डियामा मात्रै फोकस थियो नि त त्यो भन्ने सोच थियो तर अहिले हेर्दाखेरि हामीले आन्तरिक बेचबिखन पनि भइरहेछ अब कोठीहरूमा हुने त त्यो त कन्टिन्यू नै छ होइन त्योभन्दा बाहेक तपाईँको वैदेशिक रोजगारको नाममा चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ बेचबिखन भइरहेको चाहिँ देखिन्छ हजुर त्यो बेलामा भनौँ न अझ अधिकांश रूपमा बाध्य पारिएर यस्तो पेसाहरूमा लाग्न बाध्य पारिन्थ्यो भने कतिपय अवस्थामा जानकारी भइभए पनि होइन धेरै महिला दिदीबहिनीहरू चाहिँ लागिरहनु भएको छ कि यस्तो अवस्था चाहिँ कसरी सिर्जना हुँदो रहेछ अब यो यस्तो छ यसलाई फेरि जो आफ्नो खुसीले गर्नुहुन्छ त्यो बेचबिखन भन्न मिलेन होइन किन भन्दाखेरि आफ्नो जो बिस वर्ष पुगिसकेको हुन्छ एउटा नागरिक भइसकेपछि उसको अधिकार हो उसले काम गर्ने अधिकार उसले चुज गर्न पाउँछ त्यसलाई चाहिँ अब बेचबिखन भनिँदैन बेचबिखन भनेको चाहिँ उसलाई थाहै हुँदैन होइन लगेर बेचिन्छ इभन कोठीमा मात्रै नभनौँ तपाईँको के अरे वैदेशिक रोजगारको नाममा घरेलु कामदारको रूपमा होइन इटा भट्टामा काम गर्नेको नाममा हरेक सेक्टरमा चाहिँ यो बेचबुखन भइरहेछ तर उसलाई केही पनि थाहा हुँदैन म बेचिँदैछु भन्ने पनि थाहा छैन तर दलालले ललाइ ललाइफकाइ गरेर होइन लगेर बेचिएको घटनाहरू छ भनेपछि अब सो इच्छाले आफ्नो पेसा रोज्छु भन्ने अधिकार त सबैलाई हुन्छ तर त्यो चाहिँ बिस वर्ष पुगिसकेर माथिकोलाई मात्रै त्यो छ होइन अनि त्यसलाई चाहिँ हामी भेचबिखान भन्दैनौँ त्यो उहाँहरूको सो इच्छाको पेसा भन्ने हजुर जस्तो अगाडि नै भन्नुभयो तपाईँ आफै पनि पीडित होइन एउटा ठुलो सङ्घर्ष गरेर एउटा जन्जालबाट उन्मुक्ति पाएर आउनुभयो कसरी यो मानव तस्करीमा यहाँ पर्नुभयो अलिकति पृष्ठभूमिमा पनि जाउँ हामी अब म कसरी बेजुखनमा परेँ भन्दाखेरि अब म एउटा सामान्य परिवारमा जन्मेँ कि होइन हामी दैलेख जिल्ला अहिले पनि विकटै छ झन् त्यति बेला त महाविकटै थियो भन्नुपर्छ होइन तर मलाई अलि धेरै त याद छैन किनभने म जब हामी बसाइसराई गर्दा म पाँच वर्षको थिएँ होइन त्यति धेरै याद छैन तर जति पनि याद छ त्यो चाहिँ एकदमै विकटै हो भन्ने चाहिँ मलाई लाग्छ अनि त्यति बेला चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो बुवा मम्मीको चाहिँ दसवटा सन्तान जन्मेको अनि जसले गर्दा अब के कारणले बिते थाहा छैन तर मेरो आमाको सोच भनेको परम्परा रूढिगत सोचको हाबी होइन उहाँलाई चाहिँ के भयो भने मेरो बच्चाहरूलाई चाहिँ बोक्सीले छ यदि म फेरि पनि बसेँ भने किनभने दसजनामा जम्मा हामी चारजना जीवित होइन त्यसमा एउटा मात्रै छोरा अरू त हामी छोरी थियौँ होइन अनि यदि यहीँ बस्यो भने फेरि यो छोरालाई पनि बोक्सीले खाइदिन्छ अनि म मरेको दिनमा दागबत्ती कसले दिन्छ त भन्ने हिसाबले चाहिँ मेरो आमाको जिद्दीको कारणले हामी बसाइसर्न बाध्य भएको होइन हामी जम्मू कश्मीरमा चाहिँ हामी बसाइसराई गरेर गएको अनि त्यहाँ जाँदाखेरि मेरो बाल्यकाल त्यहीँ हुर्क्या हो बाल्यकाल त्यहीँ हुर्क्यो अब तपाईँको एउटा बाल मजदुरको रूपमा हुर्क्यो भनौँ न बाल्यकाल पनि अब, अब मेरो बुवा फेरि मिस्त्री पनि हुनुहुन्थ्यो अब सिकर्मी डकर्मी दुवै खालको मिस्त्री हुनुहुन्थ्यो अनि अब, अब, अब हामीले चाहिँ त्यहाँ एउटा इन्डियनको जग्गा चाहिँ भाडामा लिएर आलु खेती गर्थ्यौँ अनि त्यो आलु खेती गर्ने क्रममा चाहिँ अब आलुको सब सिजन सकिन्छ त्यस पछाडि भनेको तपाईँको स्याउ अनि च्याउ भन्ने पनि पाउँछ त्यहाँ घुची च्याउ भन्छ होइन त्यो चाहिँ अब त्यति बेलै पच्चिस तिस हजार किलोमा बिक्री हुन्थ्यो अहिले त कति छ थाहा छैन मलाई होइन अनि त्यो च्याउहरू खोज्ने अनि त्योभन्दा बाहेकमा चाहिँ अनि घर बनाउने कामहरू गर्ने होइन अनि त्यसमा चाहिँ बुवासँगै म चाहिँ एउटा दाहिने हातको रूपमा चाहिँ अब दाउरा पनि चिर्ने काठ भनौँ न त्यो अब पनि लाउने गाह्रो पनि लाउने सबै काम मैले चाहिँ आउँथ्यो मलाई भनौँ न त्यसरी चाहिँ अब हुर्किँदै गएँ म अनि त्यस पछाडि हाम्रो नेपालबाट एकजना मेरो आफ्नै कान्छो काका जानुभयो त्यहाँ हामीसँग एक महिना जति बस्नुभयो अनि उहाँले फेरि मेरो दाईलाई भगाएर हिँडिदिनु भयो हजुर अनि मेरो आमालाई त अब एकदम पीडा भयो नि त त्यही छोराको लागि नेपालबाट सबै त्यागेर गएको फेरि त्यहाँ जाँदाखेरि फेरि छोरा हरायो भनेपछि एक किसिमको तनावमै हुनुहुन्थ्यो मम्मी चाहिँ अनि त्यति ठ्याक्क मेरो बुवाको बुवा बित्नुभयो नेपाल आउनुपर्ने भयो बुवा अनि बुवा नेपाल आउँदाखेरि चाहिँ ने बुवाको साथीहरूले तेरो छोरा चाहिँ छोरा र भाइ चाहिँ हामीले नैनीतालमा देखाएको छौँ भन्ने कुराहरू गरिसकेपछि अनि बुवा फर्केर जानुभयो अनि आमालाई सुनाउँदा बित्तिकै आमाले ल जस्तो छ त्यस्तै छोड्ने छोरा नभई हुँदैन मलाई भनेर अनि हामीले तपाईँ अब एक किसिमले चाहिँ त्यहाँनिर हामी एउटा सामान्य माटोको घर होइन कुखुरा सुखुरा बाख्रा साख्रा पालेर बसेको मान्छे एक्कासी छोडेर चाहिँ हामी हिँड्नुपर्ने बाध्यता भयो अनि त्यस पछाडि हामी त्यहाँबाट तपाईँको गाडी रोडमा आइपुग्दाखेरि तिन चार दिन हिँड्नुपर्ने होइन जङ्गलै जङ्गलको बाटो अनि हिँड्दै गर्दा खाँदै गर्दाखेरि बुवासँग भएको पैसा सकियो अनि बुवाले के भन्नुभयो भने केही समय हामी यहाँ काम गरौँ अनि त्यस पछाडि चाहिँ भाडा पैसा चा भएपछि अनि हामी नैताल जाने भनेपछि हामी खोलाको किनारमा बालुवा को भनौँ न एउटा कारखाना जस्तोमा चाहिँ काम गऱ्यौँ अनि हामीले चाहिँ गिटी बालुवाहरू जम्मा गरिदिने अनि त्यस पछाडि ट्र्याक्टरले चाहिँ त्यो उसम्म लैजाने होइन मेसिनसम्म लाने त्यस्तो गरेर चाहिँ गरिरहेको थियौँ अनि त्यहीँनिर दुईवटा नेपाली केटाहरू थिए कि के? दुईवटा केटाहरू थिए उनीहरू चाहिँ मसँग एकदम नजिकिन खोज्ने अनि झिस्किन खोज्ने म त्यही चौध वर्षकै थिएँ जिस्किन खोज्ने अनि गर्ने तर म चाहिँ कहिले पनि नछिनेको मान्छेहरूसँग झ्यामिने बोल्ने हाँस्ने थिएन मेरो बानी सानैदेखि सायद त्यो म एकतर्फी हिसाबबाट हुर्केर पनि होला अनि म चाहिँ एकदम उनीहरूलाई इग्नोरै गर्थेँ कि उनीहरू जति नजिक हुन खोजेँ नि मैले चाहिँ उनीहरूलाई इग्नोर गर्थेँ अनि एक दिन चाहिँ उनीहरूले मलाई कस्तो इ... मजाले फकाएँ कि हेर बहिनी चौध वर्षको उमेरमा त आफ्नो बाबाआमालाई हत्केलामा राखेर पाल्ने उमेर हो तिमी त उल्टै बाबाआमाको बोझ छौ होइन बरु हिँड हामीसँग हामी राम्रो जायर लगाइदिन्छु होइन पैसा कमाउँछौ टन्न भने अनि मैले यसो सोचेँ अनि यसो हेरेँ हाँसेँ क्या मैले उनीहरूको मुख हेरेर ए अनि तपाईँहरूले चाहिँ मलाई राम्रो काम दिने भए Uh, तपाईँहरू आफै त ट्र्याक्टर चालक हुनुहुन्छ भने मलाई के चाहिँ दिनुहुन्छ तपाईँहरूले राम्रो काम होइन तपाईँहरूले यदि राम्रै काम गरेको भए पो मैले विश्वास गर्ने भनेर म टाढिहालेँ कि जहिले पनि मलाई कसैले फकाउँदाखेरि मैले त्यो पछाडिको कारण चाहिँ खोज्छु क्या त्यो बानी चाहिँ मेरो सानैदेखि हो कसैले मलाई फकाइरहेको छ भने यो पछाडि कारण के छ त्यत्तिकै त्यसले फगाएको छैन भन्ने चाहिँ मेरो सानैदेखि त्यो चाहिँ एउटा बानी नै थियो अनि त्यस पछाडि म टाढिहालेँ अनि टाढिसकेपछि अनि लगभग हामीलाई अब नैताल आइपुग्नेलाई खर्च जुट्यो जुटिसकेपछि त्यो ठेकेदारसँग हिसाब गर्दाखेरि उनीहरूले थाहा पायो यिनीहरू चाहिँ यहाँबाट नैनताल जाँदैछन् भन्ने थाहा पायो के भयो अनि उनीहरूले चाहिँ के भन्यो भने अङ्कल अङ्कल हामी पनि यहाँ बस्न मन छैन तपाईँसँगै हामी जान्छौँ नैनताल बरु स सक्यौँ भने हामी तपाईँको छोरा पनि सहयोग गर्छौँ नि खोज्नलाई यताउति भन्ने कुरा भयो अनि मेरो बुवाले के भन्नुभयो भने तिमीहरू तिमीहरूको भाडामा जाने हो होइन म मेरोमा जाने हो अब जान्छ भने मलाई केही आपत्ति छैन भन्ने कुरा भयो अनि भोलि बिहानको चाहिँ हाम्रो डे गाडीको चाहिँ टिकट थियो अनि त्यस पछाडि अनि बेलुका चाहिँ सामान्य खाना साना खाएर सामान्य होटेलमा बसेका थियौँ हामी किनभने भोलि जानु छ भनेर अनि त्यस पछाडि ठ्याक्क त्यो केटाहरूले चाहिँ मलाई लड्डु दिएकै खाना खाइसकेपछि लड्डु ल्याएर आएँ अनि ल बहिनी तिमी त आफ्नै बहिनी जस्तो लाग्छ लड्डु खाऊ भने मैले खाना मानेन अनि नमानिसकेपछि हेर्नु न अङ्कल आफ्नै बहिनी सम्झेर झन् दिएको उसले खानै मान्दैन भन्ने कुरा गर्यो अनि त्यस पछाडि मेरो बुवाले के भन्नु भने होइन मेरो छोरीले त्यसरी खाँदैन नचिनेले मा uh -huh. के। मा को मान्छेले दिएको केही पनि खाँदैन उसले यदि तिमीहरूले बहिनी नै भनेर सम्झेर ल्याएको भने ठिक छ म खान्छु हामी खान्छौँ अनि खान्छ नि त भन्ने कुरा अब अब बुवा आमाले खाएपछि मैले नखाने भन्ने कुरा पनि भएन होइन अनि त्यस पछाडि चाहिँ मैले पनि खाएँ त्यो अनि खाइसकेपछि मलाई केही पनि थाहा छैन कि जब मलाई होस खुल्यो म चाहिँ एउटा बम्बईको भनौँ न कोठीमा चाहिँ बेचिसकेको रहेछ उनीहरूले अनि त्यस पछाडि चाहिँ अब जब मेरो होस खुल्यो मलाई त किनभने पक्की घर त दिमाग त्यति बेलासम्म देखेको पनि थिइनँ आफ्नै आँखाले चाहिँ देखाएको थिएन मैले होइन अनि त्यहाँ गइसकेपछि चाहिँ म कहाँ नै आएँ जस्तो होइन एकदमै निसासिनी टाइपको भयो मलाई अनि त्यस पछाडि म एकदमै अतालिएँ अतालिसकेपछि अनि त्यो एकजना मोटी मोटी मैला थियो आयो नेपाली मैला थियो ए तिमी उठ्यौ अनि तिमी त अब नुहाइ दुवाई गरेर गरे बस भन्ने कुरा गऱ्यो अनि म किन नुहाउने अनि म कसरी आइपुगेँ यहाँ कसले ल्यायो मलाई म त मेरो बुवा मम्मीसँग थिएँ फेरि कसरी यहाँ आइपुग्यो भन्दाखेरि तिमीलाई दुईवटा दाइले घुमाउनु ल्याएरेछन् तिम्रो कपडा राम्रो नभएको भएर कपडा किन्न गएको छ अनि उठेपछि बहिनीलाई नुहाएर बस भन्नु अनि हामी लिएर जान्छु भने छ भन्ने कुरा अनि मलाई एकदमै आफैलाई कन्फ्युजन भयो क्या मेरो दाई भनेको एउटा हो त्यो दाई खोज्न हिँडेको फेरि दुइटा दाइले कसरी ल्यायो मलाई यहाँ सपना जस्तो भयो अनि मलाई एकदमै खुल्दुली भयो क्या खुल्दुली भयो अनि अब हुन्छ नि तपाईँको अब बिहान दिउँसो बेलुका जति बेलुका बेलुका हुँदै गयो त्यहाँको वातावरण पनि एकदमै आ, परिवर्तन होइन फरक भनौँ न अनि देख्दाखेरि त्यहाँको वातावरण चाहिँ अब त्यहाँको वातावरण कस्तो भन्दाखेरि जस्तो अब बेलुका बेलुका हुन थालेपछि कस्टमरहरू आउँदो रहेछन् होइन अनि अब केटीहरू पनि अब छोटो छोटो लुगा एकदमै हेभी मेकअपमा अनि पुरा अब त्यो गीतहरू लास डान्सहरू गरेर आएको छ त्यो मेरो लागि त त्यो पच्चे नै थिएन कि अनि त्यो देखेपछि चाहिँ मलाई झन् गाह्रो हुँदै गयो कि यो कस्तो ठाउँ हो के हो भन्ने कुराहरू भयो अनि पछि चाहिँ घरवालीले पटक पटक आयो क्या म भाटमा अनि आएर चाहिँ अब त चाहिँ तेरो कपाल काट्नुपर्छ तैँले मेकअप गर्नुपर्छ त चाहिँ राम्रै भएर बस्नुपर्छ तैँले चाहिँ यहाँ राम्रो गर्नुपर्छ अनि त चाहिँ धन्दा गर्नुपर्छ भने कि अनि uh -huh. मेरो बुझाइमा धन्दा भनेको के हो भन्दाखेरि गाउँघरतिर त भाँडा मास्ने खाना बनाउने होइन लुगा धोने हो अनि मैले के भने अह म त धन्दा गर्न मलाई केही पनि आउँदैन बरु बा, बाहिरको काम सबै गर्छु धन्दा गर्न मलाई आउँदैन मेरो घरमा त आमाले गर्नुहुन्थ्यो म चाहिँ गर्दिनँ तर तपाईँहरूले बाहिर काम दिए पनि म यहाँ गर्दिनँ किनभने म अहिलेसम्म आमा बुवाको काखबाट एक दिन पनि मैले छुटेको छैन त्यो भएर म जसरी हुन्छ आमा आमाबाबु भेट नगरेँ म जानै पर्छ तिमीहरूलाई छोडिदेऊ भन्दाखेरि उसले यस्तो नराम्रो शब्दहरू बोल्ने कि अनि लास्टमा उसले के भन्यो भने तैँले नगरेर तेरो आमाले गर्छ भन्ने चा, तरिकाले चाहिँ उसले त्यो शब्दहरू बोलिरहँदाखेरि मलाई कता कता शङ्का लाग्यो अनि मैले के भने नि म कुन ठाउँमा छु त अहिले भन्दाखेरि त बम्बईमा छस् भने कि अनि त्यो भन्दा बित्तिकै मेरो कस्तो भन्दाखेरि आँखामै पर्दा लाग जस्तो क्या पुरा अँध्यारो किनभने कहिले काहीँ मेरो बुवा मम्मीहरूले कुरा गरेर सुन्थ्यो कि बुढाबुढी बस्दाखेरि चाहिँ है बम्बईमा त यस्तो गराउँछन् रे केटीहरूलाई यस्तो सानो सानो केटीहरूलाई चाहिँ यस्तो गराउने शोषणहरू अब होइन बेस्यावृद्धिमा लगाउने यस्तो चाहिँ गर्छन् रे भनेको सुनेको होइन अनि त्यही ही हुँदा बित्तिकै मलाई चाहिँ एकदमै अब हुन्छ नि म त अब बेचेँ दलदलमा फसेँ भन्ने भयो अब मैले के सोचेँ भने अब मेरो जिन्दगी चाहिँ यहीँ रहेछ अब मैले बाहिरी संसार चाहिँ देख्न पाउँदिनँ होला भन्ने चाहिँ मलाई एकदमै गाह्रो भयो क्या अनि त्यो भइसकेपछि अनि म चाहिँ एकदमै आते अनि कराउन थालेँ मलाई छोडिदिएँ म जान्छु भन्दाखेरि पनि अनि एकदमै केही यातनाहरू त अब तपाईँ त्यो सम्झिनै लायक पनि छैन होइन धेरै यातनाहरू पनि भोगियो तर पनि मैले चाहिँ एक महिना म उनीहरूसँग लडाइँ नै लडेँ कि तिमीहरू बरू मार मलाई तर म यो काम चाहिँ म अप्नाउन सक्दै सक्दिनँ किनभने मान्छे जन्मेको भनेको मर्नको लागि हो सधैँभरि चाहिँ संसारभरिमै सधैँ जीवित हुन्छु भन्ने छैन तर यदि तिमीहरूले मार्छौ भने मलाई चाहिँ त्यो मर्न चाहिँ मलाई खुसी होइन म मर्न चाहन्छु तर म चाहन यो काम गर्दिनँ भन्दा त्यो नेपाली नै के सबै फेरि उहाँ त्यो भित्र सेटिङै नेपाली के अनि एकजाम्पल पनि नेपाली चेलीहरू चेलीहरू पनि त्यहाँ तपाईँको म्यानेजर भनाउँदो पनि नेपाली घरवाली नेपाली त्यस्तो के अनि त्यस पछाडि त्यो म्यानेजर भनाउँदोले चाहिँ मलाई यति लामो नेपालको खुक्री हुन्छ ने नि घाँटेमा तिर्सायो क्या यदि तैँले यो काम चाहिँ स्वीकार गर्दैनस् भने तँलाई काटेर चाहिँ हामी फालिदिन्छौँ तेरो टाउको एकातिर शरीर अर्कोतिर हुन्छ तँलाई कसैले सोध्दैन यहाँ बरु तेरो शरीरमा थुगेर हिँड्छ तर कसैले सोध्नेवाला छैन बुझिस् भने अनि मैले यसो आँखा चिम्म गरेँ ठिक छ म मर्न तयार तर यो काम गर्दिनँ भनेपछि उनीहरूले अब यसलाई हाल्न सकिँदैन किनभने त्यहाँ त फेरि यस्तो हुँदो रहेछ कि नयाँ नयाँ ल्याइराख्दो रहेछन् अब मसँग मात्रै विवाद गर्दाखेरि अरूलाई पनि त्यो थाहा हुने भयो भन्ने त्यो भयो कि के भयो थाहा छैन त्यस पछाडि उनीहरूले मलाई फेरि अर्को घरमा बेचेँ कि उनीहरू रात रात प्लान गरेर अर्को घरमा बेचेर उनीहरूले ग्याङ रेप गराए त्यो गराइसकेपछि चाहिँ अब मेरो चाहिँ जोस् मैले हार खाएँ उनीहरूले जितेँ होइन अनि त्यति हुँदाखेरि चाहिँ लगभग म पाँच महिना तपाईँ उनीहरूले भनेका कुराहरू मान्न बाध्य हुनु बाध्य भयो केही पनि थिएन कि तपाईँ मर्छु भन्दाखेरि काल पनि नहुने ठाउँ हो कि त्यो तपाईँको त्यहाँनिर झ्यालहरूमा पुरै ग्रिल तपाईँको त्यो उसम्म आइपुग्नलाई तिनवटा चारवटा चेन गेट चाहिँ पार गरेर आउनुपर्ने होइन अनि भाग्छु भन्ने पनि सम्भव छैन झुन्डेर मर्छु भन्ने पनि सम्भव छैन क्या त्यस्तो मान्नै पर्यो त्यस्तो ठाउँ हजुर अनि त्यो भएर चाहिँ अनि बाध्य भएर अब मेरो रगतको आँसु चाहिँ मैले पिउनुपर्छ भन्ने हिसाबबाट चाहिँ मैले भनौँ न त्यो कुरा चाहिँ स्वीकारेर काम गरेँ अनि लगभग पाँच महिना मैले त्यो गरेको भा थिएँ त्यस पछाडि म रेस्क्यु भइहालेँ हजुर हुन्छ हामी यहाँसँग फेरि पनि कुराकानीमा जुट्ने नै छौँ अहिले भने कार्यक्रममा पालो भएको छ विश्राम विश्रामपछि यहाँलाई पुनः स्वागत छ आज हामी कार्यक्रम क्षतिजभन्दा परमा सुनिता फाउन्डेसनका संस्थापक अध्यक्ष सुनिता धनुवारसँग का कुराकानी गरिरहेका छौँ विशेष गरी चेलीबेटी बेचबिखनमा आज हामी केन्द्रित रहेका छौँ सुनिताजी जस्तो अघि तपाईँ आफै पीडित भएका कुराहरू भयो होइन कसरी तपाईँ त्यो ठाउँमा पुग्नुभयो भन्ने कुरा धेरै सङ्घर्ष भयो है जिन्दगीमा एकदम हजुर यो बिचमा जब तपाईँ उनीहरूले भनेका कुराहरू मान्न बाध्य हुनुभयो देह व्यापारमा लाग्नुभयो लाग्नु बाध्य पारियो होइन यो बिचमा भाग्नको लागि पनि धेरै प्रयासहरू यहाँबाट भयो होला भयो तर सफल भइएन सफल चाहिँ भएन किनभने भाग्छु मर्छु भन्दा पनि त्यो ठाउँ चाहिँ यस्तो कि एकचोटि फसेपछि फस्यो सकियो हजुर अनि उद्धार चाहिँ कसरी भयो अथवा तपाईँ उद्धार भएर नेपाल कसरी आइपुग्नु उद्धार चाहिँ कसरी भयो भन्दाखेरि त्यति बेला चाहिँ सार्कको सम्मेलन इन्डियामा गर्ने हल्ला रहेछ होइन अनि त्यहाँनिर चल्दाखेरि होइन इन्डियामा नगर्ने किन भन्दाखेरि त्यहाँ चाहिँ अठार वर्षभन्दा मुनिको बालिकाहरूलाई चाहिँ चे, यसरी कोठीहरूमा चाहिँ प्रयोग गरेर त्यो भएको भएर यदि उनीहरूले रेस्क्यु गऱ्यो भने चाहिँ हामीले सार त्यहाँ गर्ने नभए नगर्ने भन्ने एक किसिमको अन्तर्राष्ट्रिय दबाब जस्तो चाहिँ इन्डियाको सरकारलाई परेछ अनि त्यो पर्दाखेरि चाहिँ इन्डियाको सरकारले तुरुन्तै आदेश गरेर महाराष्ट्र प्रहरीलाई पत्रचार गरेर जति पनि कोठीहरूमा अठार वर्षभन्दा मुनिको बालिकाहरू छ तुरुन्तै छापा मारेर निकाल भनेर चाहिँ आदेशअनुसार चाहिँ अनि प्रहरी अब त्यति बेला फेरि कस्तो भन्दा तपाईँको त्यो जहाँ जहाँ कोठी नजिक छ त्यहाँको प्रहरी चाहिँ हप्ते प्रहरी उनीहरूले चाहिँ महिने हप्तै पछि त्यहाँ आउने पैसा लिएर जाने त्यस्तोले चाहिँ सूचना गरिदिँदो रहेछ क्या फेरि यसरी चाहिँ छापा मार्दैछ चा, सक्छौ भने तिमीहरूले अठार वर्षको मुनिको बालिकाहरू भगाइहाल भने रहेछ अनि त्यही सूचना चाहिँ हाम्रो घरवालीले पनि पाएको रहेछ होइन अनि पाउने क्रममा चाहिँ अब उसले भनौँ न कहिले मायाले नबोल्ने मान्छे त्यो दिन चाहिँ अब रातभरि म निधाएको पनि थिएन एकदम छटपट्टि लगाएको थियो सायद म रेस्क्यु हुनलाई रहेछ होइन अनि बिहान पक्खा चाहिँ मलाई निन्द्र लगाइरहेको थियो अनि उषा त्यहाँ मेरो नाम चेन्ज थियो उषा भनेर राखेको थियो उषा उषा उठ तर म आज फिल्म हेर्न जाने भने अनि मैले यसो सोचेँ हँ अहिलेसम्म उसले एक शब्द मायाले बोल्दैन थियो आज माया मा, के अरे पुरा मायाले फिल्मको कुरा गर्छ भने समथिङ रङ छ भन्ने मेरो फेरि आइहाल्यो कि त्यो कुरा यस uh -huh. पछाडि केही न केही कारण छ त्यो भएर यसले भने मैले मान्नु हुँदैन भन्ने भयो कि मलाई उसले जति छिटो गर भन्छ मैले त्यति ढिलो गरेँ जति छिटो गर भन्छ त्यति किनभने हामी लगभग तिस पैँतिसजना नेपालीहरू चाहिँ अन्डर एटिनकै थियौँ कि त्यो घरमा सबैजना भगाइसकेका रहेछ क्या त्यहाँ पनि अब घरवालीहरू आफआफ्नो हुँदो रहेछ कि जस्तो अब एकजनाले तिनजना uh चारजना -huh. किनेर राख्ने होइन अनि कतिले चाहिँ आफूले पनि त्यही धन्दा गर्ने प्लस त्यो किनेकोहरूलाई पनि लगाउने त्यस्तो गर्दो रहेछ अनि त्यस पछाडि मैले ढिल्ढिलो गर्दै गएँ अनि त्यस पछाडि ठ्याक्क लुगा लगाएर त्यहाँ सिटिङ रुम भन्ने हुन्छ क्या ठुलो हुन्छ हल अनि त्यो हलमा चाहिँ तपाईँको केटाहरू आएर चाहिँ यो केटी मन पऱ्यो भनेर त्यो छान्ने एउटा रुम हुन्छ अनि त्यहाँ आइसकेपछि मैले यसो हेरेँ लुगा मलाई चित्त बुझेन कि यदि म त्यति बेला गएको भए उसले मलाई भगाइहाल्ने रहेछ हेर्नु होइन अनि त्यति बेला गएपछि मलाई चित्तै बुझेन क्या लुगा अनि दिदी मलाई त यो वैल। लुगा मन परेन म लुगा चेन्ज गरेर आउँछु भन्दाखेरि उसले मेरो हात झ्याप्प समायो कि समाएर अँ ठिक छ ठिक छ हिँड यत्तिकै ठिक छ त राम्रै छ हिँड हिँड भन्यो त्यसो भए म जान भने थचकै बसेँ कि अनि त्यस पछाडि चाहिँ ल ल छिटो गएर छिटो फेरेर आइज भन्यो उले वन, उले मल, मल, अनि गएँ बिस्तारै उसले छिटो भन् जति छिटो उसले भन्छ मैले त्यति ढिलो गरेँ हो कि खासमा अनि ढिलो गरेर ठ्याक्क चुकुल खोलेँ क्या त्यो ढोकाको ठ्याक्क मैला प्रहरी चाहिँ ढोकामा देखेँ क्या अनि त्यति बेला मलाई यस्तो फिल भयो हो माइगर मैले त भगवानै पाएँ जस्तो लाग्यो अनि घरवालि दौडेर आयो होइन <laughs> बिस वर्ष पुग्यो भने बिस वर्ष पुग्यो भने नभए तल लगेर चाहिँ तेरो बेज्जत गरिदिन्छन् त भोलि आत्महत्या गर्नुपर्ने हुन्छ यहाँ हुन्छ त्यहाँ हुन्छ भने अब मलाई त्यो नर्कामा बस्नै छैन भने मैले मेरो उमेर किन राट्ने अनि uh -huh. सोधेँ महिला परले त कति वर्षको भन्दाखेरि म सानै पनि थिएँ त्यो मान्छेले गेस पनि गरिहाल्थेँ मैले बिस भने पत्ताउने खालको थिएन मेरो ज्यान होइन अनि त्यस पछाडि म चौध वर्षको भनेपछि उसले अब त यहाँबाट नहिल भने म हिँड्दिनँ म जानु छ मलाई यहाँबाट मुक्त हुनु छ भने अनि त्यस पछाडि जम्मा त्यत्रोजनामा बाह्रजना त्यहाँबाट रेस्क्यु भयौँ कि हामी त्यस्ता त कति भगाए भगाए उनीहरूले होइन अनि हामी बाह्र गरेर लगभग तपाईँको इन्डियन बङ्गाली नेपाली गरेर पाँच सयको हाराहारीमा छापा मारेको थियो यहाँले एउटा अन्तर्वार्तामा भन्नुभएको थियो कि जस्तो सुरुवातमा नेपालमा आउँदा एकदम छिछि दुर दूरको जस्ता अवस्था होइन छोए पनि रोग लाग्छ जस्तो गर्ने एचएेट सर्छ जस्तो गर्ने मान्छेको व्यवहार नगर्ने अवस्था पनि यहाँले बिहोर्नु भयो होइन त्यो बेलामा समाजले यहाँलाई गरेको व्यवहार र आज सुनिता फाउन्डेसनको संस्थापक अध्यक्ष भइसक्नु भएको छ चा, होइन म्यागासेसे पुरस्कारबाट पुरस्कृत भइसक्नु भएको छ राष्ट्रपतिबाट सम्मानित भइसक्नु भएको छ यसरी पुरस्कृत भइसकेर अहिले यही क्षेत्रमा क्रियाशील भएर लाग्दा कस्तो लाग्छ होइन त्यति बेलाको र अहिले त धेरै मान्छेहरूको सोच विचारहरू एकदमै चेन्ज छ होइन त्यति बेला सबैको सोच भनेको नेगेटिभ होइन हामी आफ्नो इच्छाले गरेर बेचे जस्तो खालको व्यवहार हुन्थ्यो तपाईँ डक्टरकोमा जाँदा डक्टरले छुन मान्दैन थियो कि हामीलाई घिनउँथ्यो पाँचवटा छवटा ग्लोभ्स लाउँदाखेरि पनि अझ हामीलाई गर्ने व्यवहार र अर्को पेसेन्टलाई गर्ने व्यवहार एकदमै फरक हुन्थ्यो कि त्यस्तो थियो भन्दाखेरि अहिले अब तपाईँले भनिहाल्नुभयो सायद अब यो मेरो निरन्तरताको सङ्घर्ष पनि होला एउटा होइन र मैले जे गरेछु समुदायमा राम्रै काम गरेर पनि होला जस्तो अब हजुरले भनिहाल्नुभयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट मेरो कामको कदर गरेर अझै मलाई त्यो कदर सम्मान भनेर म मख पर्दिनँ क्या त्यो भनेको अझ थप चुनौती मलाई दिएको हो नि त होइन त्यसलाई चाहिँ म चुनौतीको रूपमा लिन्छु सम्मानहरूलाई र त्यो गर्दाखेरि चाहिँ अहिले कस्तो लाग्छ भन्दाखेरि यदि म त्यति बेलै चाहिँ भागेको भए सायद अहिले विश्वले चिन्दैन थियो, थियो होला सुन्ता दनुवार भनेको कुन चराको नाम हो अथवा कुन महिला हो अथवा कुन हो भन्ने हुन्थ्यो होला तर अहिले मेरो निरन्तर सङ्घर्ष लगभग अब सत्ताइस वर्ष लाग्नु थाल्यो होइन यही सेक्टरमा काम गरेको त्यही भएर पनि अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिरहेको छु म होइन सबैले चिन्नु भएको छ एकदमै खुसी पनि छु र अर्को दुःख चाहिँ मलाई फेरि केमा पनि लाग्छ भन्दाखेरि अझ मैले थुप्रै काम गर्नुपर्छ जुन त्यो कोठीहरू छ होइन त्यसमा चाहिँ अठार वर्षभन्दा मुनिको बालिकाहरू चाहिँ नफसोस् त्यहाँबाट उनीहरू फसेकालाई कसरी उद्धार गर्ने कसरी उनीहरूलाई चाहिँ समाजमा ल्याएर ससम्मानपूर्वक जीवनयापन गराउन चाहिँ सहयोग गर्ने भन्ने यसमा त तपाईँ लागिरहनु भएको छ तपाईँको संस्था जस्तै अरू संस्थाहरू पनि छन् होइन नेपाल सरकारको क्रियाकलाप अथवा नेपाल सरकारको सहयोग चाहिँ कस्तो छ नेपाल सरकारको यस्तो छ अब सहयोग केही छैन भन्न पनि मिलेन पहिलाको तुलनामा त्यति बेला हामीलाई नेपाल ल्याउनलाई चाहिँ अस्वीकार गरेको सरकारले एटलिस्ट अहिले जो सम्मानहरू गर्ने प्रोग्रामहरूमा बोलाउने त गरिरहेछ त होइन त्यो धेरै चेन्ज त आएको छ अझै पनि हामीले चाहेको जति चेन्ज चाहिँ अझै पनि छैन होइन जस्तो अब तपाईँको एउटा राष्ट्रिय समिति छ मानव बेजिखान विरुद्धको जुन चाहिँ सचिव त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन र हामी सङ्घ संस्था व्यक्तिहरूबाट त्यसको सदस्य हुन्छ प्लस मन्त्रालयहरूबाट हुन्छ यसको लिड चाहिँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमै छ होइन यसको एउटा छुट्टै युनिटै छ तर पनि दुःख कुरो के छ भने हामीले जिरो लेभलदेखि काम गर्नुपर्छ क्या जहिले पनि अब एक ग्रुपलाई बुझायो बुझायो उहाँहरू एग्री हुनुहुन्छ हो कानुन यसरी चाहिँ परिमार्जन गर्नुपर्ने रहेछ यस्तो खालको नीति ल्याउनु पर्ने रहेछ भन्नुहुन्छ अनि उहाँहरूले बुझिसकेपछि सट्टै उहाँको टिमै सरवा भइदिने कि अनि त्यसले गर्दा चाहिँ एकदमै च्यालेन्जिङ नै छ काम गर्नमा गभर्मेन्टसँग विशेष गरी मिलेर गर्नु पर्दाखेरि चाहिँ त्यो कुरा छ अनि अर्को च्यालेन्ज चाहिँ हामीलाई कसरी हुन्छ भन्दाखेरि तपाईँको दलालको हकमा हामीले त अब उसलाई त अपराधीलाई त सजाय दिलाउनु पऱ्यो नि त कानुनी होइन त्यो गर्दाखेरि चाहिँ तपाईँको अरू राम्रो कामको लागि कुनै पनि पार्टी एकजुट भएको मैले देखाएको छैन आजसम्म होइन तर यस्तो केसहरूमा चाहिँ तपाईँको एउटा द दलाललाई मुद्दा बढाउँदा बित्तिकै सबै पार्टीहरूबाट फोन आउँछ क्या हजुर ए दबाब आउँछ यहाँहरूलाई एकदमै ए फेरि दबाब भनेर त्यस्तो पनि होइन क्या फोन गर्नुहुन्छ म फलाना पार्टीको फलाना मन्त्री उहाँले आफ्नो पदसहित भन्नुहुन्छ कि अनि हाम्रो कार्यकर्तालाई चाहिँ यस्तो मुद्दा लागेर रहेछ मिलाएर हेरिदिनुहोस् है भन्नुहुन्छ कि उहाँहरूले त्यो भन्नुको हिसाब त उहाँहरूले त इन्डाइरेक्ट त दबाब दियो हो नि त हामीलाई होइन कहीँ कतै संरक्षण भइरहेको कि पार्टीगत रूपमा भन्ने पनि होला एकदमै संरक्षण छ किन भन्दाखेरि यहाँ उल्टो भएको छ कि जो बेचबिखनमा पर्या उनीहरूलाई संरक्षण गर्नु पर्थ्यो उनीहरूलाई चाहिँ बहिष्कार छ इभन समाजबाट घरबाट परिवारबाट सबै क्षेत्रबाट बहिष्कार छ तर जो अपराध गर्ने हो नि उसलाई चाहिँ राजनीतिक संरक्षण समाजको संरक्षण घर परिवारको संरक्षण भएको कारणले गर्दाखेरि कति दिदीबहिनीहरू अहिले पनि त्यही समुदाय गएर बस्न नसकेको अवस्थाहरू छ नि त कति अब ठ्याक्कै चाहिँ के गर्नु पर्ला अब पहिला चाहिँ एकदमै जनचेतना नै भएन शिक्षा अशिक्षा बेरोजगारी होइन गरिबी चाहिँ मुख्य कारण त छँदैछन् अझै पनि ठ्याक्कै चाहिँ कुन तरिकाले अगाडि बढ्दा चाहिँ यो बेचबिखनलाई अझै रोक्न सकिएला मेरो जहिले पनि आवाज एउटै उठ्छ जुनसुकै उसमा पनि जुनसुकै मिडियामा भन्दाखेरि पनि म प्रोग्रामहरूमा हिँड्दाखेरि पनि मेरो एउटै आवाज छ कि जस्तो हामीले जनचेतना धेरै जग्गा पनि त मै काम गर्न थालेको सत्ताइस वर्ष भयो भने त अरू मभन्दा अगाडि काम गर्ने संस्थाहरू पनि थुप्रै छन् नि त होइन उहाँहरूले गरेको त बिस वर्ष के अरे पच्चिस वर्ष के अरे तिस वर्ष पैँतिस वर्ष चालिस वर्षको संस्थाहरू पनि छन् जनचेतना त धेरै जग्यो कि तर पनि बेचबिखन किन कम भएको छैन भन्दाखेरि एउटा मात्रै कारण देख्छु क्या म जबसम्म हामीले आर्थिक पुनर्मिलनका कुराहरू जबसम्म हामीले योजना बनाउँदैनौँ चाहे त्यो सरकारी निकायबाट होस् चाहे गैर सरकारी निकायबाट होस् मान्छेहरू बेच्ने क्रम भइरहन्छ कति त तपाईँको रि ट्राफिक पनि भएको घटनाहरू छ नि त एउटा संस्थाले उद्धार गरेर ल्यायो छ महिना राख्यो घरमा पुनर्मिलन गराइदियो एउटा मेसिन दिएर त्यो मेसिन पनि अब राम्रै हुने खाने घरको त कमै बेचबिखनमा परेरहेछ नि त बढी सङ्ख्यामा हेर्ने पनि अहिले विपन्न परिवारकै भइरहेछ कतिको सौतेनी आमा कतिको कान्छा बाबु होइन कतिको बाबमै नभएकोहरू त्यस्तो बेचबिखनमा परिरहेछन् नि त अब उनीहरूलाई त्यो एउटा मेसिनले दिएको हुन्छ कान्छे आमासँग बेचेर खाइदिन्छ कान्छे बाबुसँग बेचेर खाइदिन्छ त्यस पछाडि के त भन्दाखेरि फेरि फेरि बेचबुखानमा परिरहेको छ कि फेरि अर्को संस्थाले त्यही त्यहीलाई किशोरीलाई उधार गर्नु परेको अवस्थाहरू छ त्यसले गर्दाखेरि चाहिँ मेरो जोड चाहिँ के छ भन्दाखेरि आर्थिक पुनर्मिलनलाई चाहिँ अब एकदमै जोड दिनुपर्छ जनचेतना जगाउने आफ्नो ठाउँमा छ होइन त्यसलाई पनि लानु पर्यो सँगसँगै तर खाली पेटमा जनचेतना जगाएर चाहिँ हुँदैन कति फ्यामिलीहरू यस्तो पनि छ अहिले पनि आर्थिक सशक्त बढाउँछ एकदमै बिहान बिहान काम गरेर बेलुका ल्याएर खुवाउने पनि परिवार छ नि त त्यस्तोले त अनि कसरी सुन्छ भोगो पेटमा सुन्दैन नि त त्यसको लागि पहल गर्नु पर्यो र यहाँहरू जस्तो ै दबाव पनि लिनु पर्यो तपाईँले एउटा किताब पनि लेख्नु भएको छ होइन आँसुको शक्ति पनि लेख्छु यसको बारेमा कुरा गरौँ यो आँसुको शक्ति भनेर मैले लेखाएको छु यो दुई हजार सोह्रमा लेखा हो अब एकदमै डिटेल भन्न त लाभै हुन्छ होइन किन भन्दाखेरि अब जीवनको कहानी अझ मैले पार्ट त एकदमै मैले छोटो छोटो भनेको यहाँ यसमा चाहिँ डिटेल छ चा मेरो म कसरी जन्मेँ कस्तो परिवारमा जन्मेँ कहाँ कहाँ कस्तो कस्तो सङ्घर्ष गरेँ अनि कस्तो ठाउँमा मैले सफलता हासिल गरेँ भन्ने कुराहरू अथवा मेरो पढाइका कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ समेटिएर यो बुक निकालेको छु आँसुको शक्ति र यसको डिमान्ड पनि एकदमै राम्रो छ अहिले मार्केटमा चाहिँ तपाईँको हजुर जीवन कहानी छ अनि मार्केटमा पनि डिमान्ड चाहिँ यसको छ अनि जतिले पढ्नुहुन्छ मलाई ट्याग गरेर उहाँहरूले त्यो उहाँहरूलाई लागेको ला ला फिलिङ चाहिँ उहाँहरूले लेखेर फेसबुकमा मलाई ट्याग पनि गर्नुहुन्छ हजुर हामी कार्यक्रमको उत्तरार्धमा छौँ होइन अगाडि नै तपाईँको एक दुईवटा यहाँ अन्तर्वार्ताहरू मैले हेर्दा त्यहाँ धेरैले सोध्नु भएको थियो कि जब तपाईँहरू म फेरि पहिलाको अवस्थामा फर्केँ है लड्डु तपाईँले खानुभयो त्यस पछाडि बुवाले होइन परिवारले हामी खान्छौँ त्यसपछि मेरो छोरीलाई देऊ भनेर भन्नुभयो उहाँले पनि खानुभयो होइन तपाईँ बेहोस भयो जस्तो बुवा आमा पनि हुनुभयो होला यो बिचमा तपाईँ फर्केर आउनुभयो बुवा आमासँग त तपाईँ त बेहोसीमै उता पुग्नुभयो फेरि पुनर्मिलन हुने अवस्था रह्यो रहेन भयो भएन <laughs> यो चाहिँ सबैले त्यही सोध्नुहु सोध्नुहुन्छ मलाई तर दुःख कुरो मैले बुवा मम्मी भेट्न पाइनँ किन भन्दाखेरि म यता भएँ उहाँहरू इन्डियामा अब उहाँहरू कहाँ हुनुहुन्छ मलाई थाहा था भएन म कहाँ छु उहाँहरूलाई थाहा भएन त्यसले गर्दाखेरि जुन बेला मैले थाहा पाएँ मेरो जन्मभूमि पनि पुगे। पुगे पुग म पुगेँ म पुगेको भनेको दुई हजार बाह्रमा पुग्दाखेरि चाहिँ त्यति बेला थाहा पाएँ कि मैले मम्मी पनि हुनुहुन्न बुवा पनि हुनुहुन्न भन्ने कुराहरू चाहिँ थाहा पाएँ भेट भएन यहाँको त चौध वर्ष अगाडि काम गरेर बुवालाई सहयोग गरेको अवस्थासम्म चाहिँ सम्झना छ होइन त्यस पछाडि चाहिँ यहाँको चाहिँ सम्झना छैन चा। र भेट पनि भयो भेट भयो कस्तो लाग्छ जिन्दगीलाई पछाडि फर्केर हेर्दा एउटा पीडादायी क्षण र एउटा खुसीको क्षण दुवै भनिदिनुहोस् न अब कस्तो लाग्छ भन्दाखेरि मलाई चाहिँ जीवन भनेकै सङ्घर्ष हो हामीले mm -hmm. चाहिँ सङ्घर्ष गर्नु छोड्नु हुँदैन जस्तो सुकै घटना घट्यो भने मान्छेले सानो दुःख पाउँदाखेरि सुसाइड गर्न खोज्छन् होइन त्यो दुःख प पऱ्यो भनेर आत्तिनु चाहिँ हुँदैन बरु आफ्नो पीडालाई चाहिँ शक्तिमा बदलेर म चाहिँ यसमा निरन्तर लाग्छु म यसको विरुद्धमा लाग्छु र म जस्तो दिदीबहिनीहरूलाई न्याय दिलाउँछु भनेर उहाँहरू चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन त्यसले गर्दाखेरि सबैजनालाई भन्छु जीवन भनेको सङ्घर्ष हो हार खानु हुँदैन भन्ने एउटा मलाई लाग्छ र जीवनको अब खुसी क्षणहरू थुप्रै छन् होइन अब मेन खुसीको क्षण चाहिँ मैले दुई हजार नौमा एसएलसी पास गरे हो दुई हजार नौमा एसएलसी पास गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो किनभने म नेपालमा आएर पनि ने कुनै एउटा संस्थामा बस्या हो अनि मलाई चाहिँ कस्तो भने सानैदेखि पढ्नमा एकदमै इन्ट्रेस्ट होइन रहर लाग्ने मैले बुवालाई पनि भनेको थिएँ इन्डियामा हुँदा अनि बुवाले के भन्नु भने हामी बसाइसराई गरिराख्नुपर्छ तिमीले पढ्न निरन्तर पाउँदैन बरु तिमीलाई चाहिँ चिठी लेख्न सक्ने चाहिँ म बनाउँछु यदि केही गरी भोलि तिमी हामीबाट टाढा भयो भने कम्तीमा चिठी त लेख्न सक्छौ भन्ने हिसाबबाट बुवाले सिकाउनु भएको थियो नेपालीमा चिठी लेख्न र पढ्न चाहिँ मलाई आउँथ्यो तर अरू केही पनि आउँदैन थियो मला जब मलाई चाहिँ त्यो संस्थामा आइसकेपछि मैले के भने मलाई केही पनि चाहिँदैन पढ्न पठाइदिनु बिहान र बेलुका खाना दिएपछि मलाई पुग्छ मलाई पढ्न एकदम मन छ भनेपछि त्यति बेला संस्थाको पनि सोच के कस्तो थियो भन्दाखेरि अँ तिमीलाई स्कुल पठायो भने त दिनभरि के के पढेर आउँछौ आउँछौ भन्नुभयो कि त्यो भनिसकेपछि मलाई एकदमै बिजायो क्या एकदमै हृदयमै बिजायो अनि मैले त्यति बेलै के भ ठाने भने म एसएलसी पास गर्छु गर गर र पहिलो एसएमएस म तँलाई पठाउँछु भन्ने मेरो भित्रैबाट अठोट गरेर अनि मैले जस अब यसरी कार्यक्रममा हिँड्दै गर्दा विदेशमा जाँदाखेरि अब ट्रान्सलेटर गर्नुपर्ने होइन आफूले एउटा बोलिरह हुन्छ ट्रान्सलेटर गर्नेले अर्को गरिदिने होइन त्यो भएपछि होइन म पढ्नै पर्छ भनेर मैले तिन महिना जति ट्युसन पढेको पढेर मैले जोस एसएलसी दिएँ किनभने मैले पढ्न चाहिँ छदेखि पढाए हो छ सात आठ नौसम्म पढेँ अनि मसँग त्यो को खर्च मैले धान्न सकेन किनभने हामीले त्यति बेला पढेको भनेको महिला विद्यालयमा हो अनि त्यो चाहिँ एकदमै बोर्डिङको भन्दा नि चर्को छ होइन त्यसले गर्दाखेरि मैले छोड्या हो कि बिचमा अनि छोडिसकेपछि फेरि अब एसएलसी चाहिँ मैले दिनै पर्छ भनेर अनि तिन महिना ट्युसन पढेर चाहिँ एसएलसी दिएँ दुई हजार नौमा सेकेन्ड डिभिजनमा पास भएँ र मैले पहिलो एसएमएस उहाँलाई नै पठाएँ क्या एकदमै खुसी एकदमै खुसी लाग्यो अनि कङ्ग्राच भनेर रिप्लाई आयो त्यही हो खुसीको छैन अरू त थुप्रै छन् नहुनु त छैन तर मेन चाहिँ यो चाहिँ बिर्सिनै नसक्ने किनभने त्यो भएको भएर सम्झनाइरहेको छ होइन हुन्छ कार्यक्रममा आइदिनु भयो होइन आफ्ना कुराहरू राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद मैले आफ्नो अनुभव राख्ने मौका दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद दर्शकृन्द आज हामीले कुराकानी गऱ्यौँ सुनिता फाउन्डेसनका संस्थापक अध्यक्ष सुनिता दनवारसँग विशेष गरी चेलीबेटी बेचबिखनका बारेमा र उहाँकै जिन्दगीका आरोह अवरोहका बारेमा पनि आज हामीले कुराकानी गऱ्यौँ अर्को हप्ता नयाँ अतिथिका साथमा हामी उपस्थित हुनेछौँ तबसम्मका लागि क्षतिजभन्दा परका इन्टायर टिमलाई बिदा दिनुहोस् तपाईँ जिएनएन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार